प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। कक्षा 10 को नेपाली पाठ्यपुस्तक भित्र रहेको पाठ 9 मेरो देशको शिक्षा शीर्षकको निबन्ध हामी छलफलका लागि उपस्थित भएका छौँ। ल सबैजनाले आफ्ना पाठ्यपुस्तक अगाडि राख्नुहोस् र लेख्नको लागि कलम र कापी पनि तयार पार्नुहोस्। तयार पार्नुभयो? पार्नुभयो है। ल आज हामी यस पाठभित्र रहेर, किनभने हामी निबन्ध पढ्दैछौँ, निबन्धका बारेमा छलफल गर्दैछौँ, त्यसकारण निबन्ध परिचय हामी सुरुमा छलफल गर्नेछौँ। त्यसपछि हामी केही अनुच्छेद, खास गरी अनुच्छेद 1, 2 र 3 सस्वर वाचन गर्नेछौँ र ती अनुच्छेदभित्र रहेर हामी शब्द उच्चारण अभ्यास, त्यसपछि शब्दको अर्थ पहिचान गर्ने अभ्यास, अनि त्यसपछि शब्दलाई प्रयोग गर्ने अभ्यास लगायतका हामी भाषिक अभ्यास गर्नेछौँ। तपाईहरू सबैजना पक्कै पनि तयार भइसक्नुभयो होला। यो चित्र हेर्नुहोस् त। दिएका चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् भनेर यहाँ निर्देशन राखिएको छ र तपाईहरूले यो चित्र हेरिसकेपछि तपाईहरूको पाठ्यपुस्तककै यो चित्र हो। यस चित्रका आधारमा पनि तपाईहरूले धेरै कुराहरू बताउन सक्नुहुन्छ। यो चित्र कुन ठाउँको हो? यस चित्रमा हामी के देख्न सक्छौँ? चित्रका माध्यमबाट हामीले धेरै कुराहरू बताउन सक्छौँ। पाठले व्यक्त गर्न खोजेका विषयवस्तु पनि हामीलाई चित्र मार्फत जानकारी हुन्छ। यहाँ तपाईहरूले चित्रमा तपाईहरू जस्तै साथीहरू, तपाईहरूका भाइ बहिनीहरू विद्यालयमा जाँदै गरेको, विद्यालयमा पुगिसकेपछि खेल्दै गरेको चित्र तपाईहरू यहाँ देख्न सक्नुहुन्छ। विद्यार्थीसँग किताब, कापी, कलम राख्ने झोला पनि हुन्छ, अनि झोला भिरेर पनि साथीहरू विद्यालयमा जानुहुन्छ। तपाईहरू पनि झोला बोकेर जान सक्नुहुन्छ। कतिपयले झोला छैन भने हातैमा किताब बोकेर पनि तपाईहरू विद्यालय जानुहुन्छ। कतिपय तपाईहरूका साथीहरू हिँडेर जान नसक्ने अवस्था पनि हुन सक्छन् र यहाँ तपाईले यो चित्र हेर्न सक्नुहुन्छ। व्हील चेयरमा पनि विद्यालय गएको यो चित्रले सङ्केत गरेको छ र यस चित्रबाट हामीले शिक्षाका बारेमा, विद्यालयका बारेमा, ज्ञानका बारेमा यी धेरै कुराहरू अनुमान गर्न सक्छौँ, भन्न सक्छौँ। त्यसै गरेर अर्को चित्र पनि छलफल गरौँ है त। यस चित्रमा पनि तपाईहरूले यहाँ विद्यार्थीहरूलाई यहाँ देख्न सक्नुहुनेछ। यहाँ कतै बसेर खेलिरहेका, कतै छलफल गरिरहेका, कतै उफ्रिरहेका, यी विभिन्न खालका क्रियाकलापहरू जो विद्यालयभित्र गरिन्छन् र तपाईहरूले यस चित्र मार्फत पनि यी विषयवस्तुहरू थाहा पाउनुहुन्छ। त्यसै गरेर अर्को चित्र, यस चित्र मार्फत पनि तपाईहरूले अब विद्यालय जाँदै गरेको अनुमान गर्नुहुन्छ। अनुमान होइन, तपाईँले जाँदै गरेका छन् पनि भन्नुहुन्छ। त्यसै गरेर यहाँ हेर्नु त, यहाँ दुईजनाले हात समातेर अब विद्यालय छुट्टी भइसकेपछि के छ, छुट्टी भनेर दौडिने है, दगुर्ने यस्तो चलन छ। तपाईहरू पनि त्यसो गर्न सक्नुहुन्छ, अथवा तपाईहरूले पनि साना कक्षामा त्यस्तो पक्कै पनि गर्नुभयो होला। अहिले त तपाईहरू 10 कक्षामा हुनुहुन्छ हो। यस चित्रले पनि तपाईहरूको बाल्यकाललाई पक्कै पनि स्मरण गराएको हुनसक्छ। यी धेरै कुराहरू चित्र मार्फत जो व्यक्त भएका छन्, ती सबै कुरालाई तपाईहरूले समेटेर लेख्नुभयो भने एउटा सुन्दर रचना बन्छ, सुन्दर निबन्ध बन्छ हो। हामी चित्र मार्फत पनि विषयवस्तुलाई बोध गर्न सक्छौँ, बुझ्न सक्छौँ, बुझेका कुराहरू हामी लेख्न सक्छौँ। यसरी आज हाम्रो यो जुन छलफलको विषय छ पाठ 9, हामी निबन्ध लेखन र निबन्धकै बारेमा छलफल गर्नेछौँ। निबन्ध, नि उपसर्गमा अनि बन्ध
मूल शब्द मिलेर चाहिँ बनेको हुन्छ निबन्ध। तपाईहरु सबैलाई थाहा छ नि उपसर्ग निबन्ध, अनि त्यसै गरेर प्रबन्ध, प्रबन्धमा प्र उपसर्ग हो, प्र उपसर्ग लागेर बन्यो बन्ध, मूल शब्दमा बने प्रबन्ध भयो, नि उपसर्ग लागेर बनेको छ भने निबन्ध हामी भन्छौँ। निबन्धका बारेमा छोटो छलफल गरौँ। भन्नुहोस् त निबन्ध के हो? तपाईहरु निबन्ध केलाई भन्नुहुन्छ? तपाईहरुले सानै कक्षादेखि निबन्ध लेखनका अभ्यासहरू गर्नुभएको छ, अनुच्छेद तयार पार्नु भएको छ, आत्मपरक शैलीका अनुच्छेद लेख्नु भएको छ, वस्तुपरक शैलीका अनुच्छेद लेख्नु भएको छ। हो, निबन्ध वास्तवमा तपाईहरुले तयार पारेका जुन अनुच्छेदहरू छन् ती अनुच्छेदकै श्रृङ्खला हुन्। एउटा मात्रै अनुच्छेद बनाउनु भयो, अनुच्छेद लेखन भयो, जब फेरि तपाईहरुले अर्को अनुच्छेद जोड्नुहुन्छ, फेरि अर्को अनुच्छेद जोड्नुहुन्छ, विषयवस्तु फैलिँदै जान्छ, त्यसको विषय व्यापक हुँदै जान्छ, विस्तार हुँदै जान्छ। यसरी तपाईले विस्तार गर्दै गइसकेपछि तपाईले एउटा रचना तयार पार्नु हुन्छ। हो, तपाईले ठिक भन्नुभयो। निबन्ध कुनै पनि विषयवस्तुमा तपाईहरुले आफ्ना विचारहरू व्यक्त गर्ने एउटा रचना हो या माध्यम हो। मनमा आएका कल्पना, मनमा आएका विचार, मनमा आएका भावना जब तपाईले भाषाको प्रयोग गरेर त्यसलाई श्रृङ्खलाबद्ध तरिकाले बाँधेर जब चाहिँ एउटा लेखका रूपमा अगाडि ल्याउनुहुन्छ, तब त्यो तपाईले सिर्जना गरेको निबन्ध निबन्ध वास्तवमै हुन्छ। हो, त्यसकारण निबन्ध के हो त? मनमा आएका कल्पना, भाव, विचारलाई भाषाको कलात्मक संवेदनामा बाँधेर प्रकटमा ल्याउनु निबन्ध हो। त्यसै गरेर निबन्धमा के हुन्छन् त? हो, निबन्धमा व्यक्तिका विचार प्रस्तुत हुन्छन्। त्यसै गरेर निबन्धमा व्यक्तिका अनुभव प्रस्तुत हुन्छन्। निबन्धमा व्यक्तिका अनुभूति प्रस्तुत हुन्छन्। निबन्धमा व्यक्तिका ज्ञान प्रस्तुत हुन्छन्। निबन्धमा व्यक्तिका स्मरण प्रस्तुत हुन्छन्। यसरी हेर्दाखेरि जब हामी निबन्धभित्र विचार राख्छौँ, आफ्ना अनुभव राख्छौँ, आफ्ना अनुभूतिहरू त्यहाँ व्यक्त गर्छौँ, आफूले प्राप्त गरेका ज्ञान हामी निबन्धभित्र राख्छौँ र आफ्ना सम्झनाहरू स्मरण हामी त्यसमा राख्छौँ, त्यो एउटा सुन्दर निबन्ध हुन्छ। त्यसकारण निबन्धभित्र विचार, अनुभव, अनुभूति, ज्ञान र स्मरण हुन्छन्। निबन्धको शैली र संरचनाको बारेमा पनि छोटो छलफल गरौँ है त। तपाईहरुले निबन्ध लेख्ने अभ्यास गर्नु नै भएको छ। तपाईहरुले निबन्ध लेख्दाखेरि वस्तुपरक शैलीमा पनि लेख्नु भएको छ र आत्मपरक शैलीमा पनि लेख्नु भएको छ। वस्तुपरक निबन्धमा वर्णन, विचार र विवरणको प्रस्तुतिकरण हुन्छ। त्यसै गरेर आत्मपरक शैलीका निबन्धमा आफ्ना मनका निजी भावना व्यक्त गरिन्छ र निबन्ध हामीले वस्तुपरक लेखे पनि आत्मपरक लेखे पनि आदि, मध्य र अन्त्यको श्रृङ्खलामा यो संरचित हुन्छ। यसरी हामीले निबन्ध रचना गर्नुपर्छ र हामीले छलफल गर्ने पाठ 9 मेरो देशको शिक्षा शीर्षकको निबन्ध, यो निबन्ध चाहिँ आत्मपरक शैलीको निबन्ध हो। यसमा म, मेरो, हामी, हाम्रो प्रयोग भएको छ। म र हामी प्रथम पुरुष भयो, प्रथम पुरुषको शैली यहाँ प्रयोग भएको छ। त्यसकारण आत्मपरक शैलीमा रचना गरिएको मेरो देशको शिक्षा निबन्ध अब हामी सस्वर वाचन गर्दैछौँ। तपाईहरुले पक्कै पनि आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नुभयो र तपाई मेरो देशको शिक्षा शीर्षकमा पुगिसक्नुभयो। ल, अब म तपाईहरुलाई पहिलो अनुच्छेद
नमुना वाचन गरेर सुनाउँछु अनि त्यसपछि हामी थप छलफल गर्दै अगाडि बढ्नेछौँ। शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। यसलाई हाम्रो भित्री हृदयको नयन पनि भनिन्छ। यो हाम्रा बाहिरी आँखा अथवा चर्मचक्षुभन्दा पृथक, महान र तेजवान छ। हामीसँग भएको यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ, अर्थात् कुनै कुरा सुन्छौँ र सिक्छौँ। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ। प्रकृति, संस्कृति र सभ्यताका दृष्टिले सृष्टिको उषाकालदेखि सुसम्पन्न मेरो देश आज शिक्षाका दृष्टिले समेत प्रगति पथतर्फ लम्कदो छ। शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेर्ने र तिनका बारे समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्छ। यसले सकारात्मक र मूल्यवान विषयलाई ग्रहण गर्ने र कतिपय असान्दर्भिक कुराबारे आलोचनात्मक दृष्टि राख्ने चेत प्रदान गर्छ। विज्ञान र सूचना प्रविधि लगायत युग सुहाउँदा जे जति नवीन प्रयोग र मान्यता स्थापित भएका छन् तिनलाई आत्मसात गर्दै समयानुकूल परिष्कृत गर्दै लैजाने काम शिक्षाले गर्छ। अनादिकालदेखि शिक्षाको उर्वर भूमि रहेको मेरो देशको शिक्षाले युगानुकूलका विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउने दिशामा प्रवृत्त छ। यसरी हामीले सस्वर वाचन गर्नुपर्छ। मैले तपाईहरूलाई सस्वर वाचन गरेर सुनाएँ। अहिले हामीले शिक्षाका बारेमा केही कुराहरू बुझ्यौँ। शिक्षा ज्ञान लिने पनि र ज्ञान दिने पनि एउटा प्रक्रिया हो। शिक्षालाई हामी विद्या पनि भन्छौँ। अहिले हामीले वास्तवमा मानवताको आँखाले हेर्दाखेरि समालोचनात्मक चिन्तनका कुराहरू पनि अहिले वर्तमानको शिक्षाले हामीलाई सिकाउनुपर्छ, दिनुपर्छ भन्ने कुरा पनि हामीले अहिले सुन्यौँ अथवा बुझ्यौँ। अब हामी शब्दोच्चारण, श्रुतिलेखन र शब्दार्थ छलफलका बारेमा छलफल गर्दै अगाडि बढौँ है त। शब्दोच्चारण, म तपाईहरूलाई शब्द उच्चारण गर्दै जान्छु। यहाँ हृदय, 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 तपाईहरू पनि सँगसँगै भन्नुहोस्। हृदय। सैद्धान्तिक, सैद्धान्तिक, सैद्धान्तिक। त्यसै गरेर व्यावहारिक, व्यावहारिक। त्यसै गरेर दृष्टि, दृष्टि। त्यसै गरेर ग्रहण, ग्रहण। त्यसै गरेर असान्दर्भिक, असान्दर्भिक। हामीले उच्चारण गर्दाखेरि सासको एक झोक्कालाई एक अक्षर मानेर उच्चारण गर्नुपर्छ र उच्चारण गर्दाखेरि ब भन्यो भने हामीले ब नै लेख्नुपर्छ। यहाँ व्यावहारिकमा यहाँ तपाईहरूले ब लेखेको यहाँ देख्न सक्नुहुन्छ, तर यता व्यावहारिक लेख्दाखेरि चाहिँ ओ छ। यसलाई तपाईहरूले चाहिँ उच्चारण जसरी हामी गर्छौँ त्यसरी नै यहाँ लेखिएको हो भनेर बुझ्नुपर्छ। यसरी तपाईहरूले उच्चारण अभ्यास गर्दै जानुपर्छ है त। अब म श्रुति लेखन गराउँछु। म केही शब्दहरू भन्दै जान्छु, तपाईहरू लेख्दै जानुहोस् अनि हामी त्यसपछि मिलेका छन् कि छैनन् छलफल गर्नेछौँ। ल, पहिलो शब्द लेख्नुहोस् त, अनादि। लेख्नुभयो? अनादि। त्यसै गरेर दोस्रो शब्द उर्वर भूमि, उर्वर भूमि।
लेख्नुभयो। त्यसै गरेर तेस्रो शब्द प्रवृत्त, प्रवृत्त लेख्नुभयो। ल चौथो शब्द परिष्कृत, परिष्कृत। पाँचौं शब्द सृष्टि, सृष्टि लेख्नुभयो। ल अब तपाईहरुले लेख्नुभएका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ है त। अनादि, अनादि हेर्नुहोस् त मिलेको छ कि छैन। ल मिलेको छ है। त्यसै गरेर उर्वर भूमि, उर्वर भूमि, उर्वर भूमि हेर्नुहोस् त मिलेको छ कि छैन। ल मिलेको छैन भने शुद्धिकरण गर्नुपर्छ, भुल सुधार गर्नुपर्छ 3 पटक। त्यसै गरेर प्रवृत्त, प्रवृत्त, प्रवृत्त। त्यसै गरेर अर्को शब्द परिष्कृत, परिष्कृत, परिष्कृत। त्यसै गरेर अर्को शब्द सृष्टि, सृष्टि। ल मिलेको छ कि छैन हेर्नुहोस् र मिलेको छैन भने भुल सुधार गर्नुपर्छ कम्तीमा 3 पटक है त। प्यारा विद्यार्थी अब हामी शब्द अर्थ छलफल गर्नेछौँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ शब्द त्यसपछि अर्थ। चर्म चक्षु हेर्नुहोस् त कहाँ मिल्छ। हो ठिक भन्नुभयो, बाहिरी आँखा सतही दृष्टि। त्यसै गरेर सैद्धान्तिक हेर्नुहोस् त कहाँ मिल्छ। हो निश्चित विचारका आधारमा चल्ने। त्यसै गरेर अनादि, अनादिको अर्थ ठिक भन्नुभयो, आदि वा सुरु थाहा नभएको। त्यसै गरेर उर्वर भूमि, उर्वर भूमि धेरै कुरा वा वस्तु निस्कने ठाउँ। अनि प्रवृत्त हो कुनै कार्य सुरु गरिएको हो। यसरी हामीले शब्द अर्थ पनि थाहा पाउन सक्छौँ। अब हामी दोस्रो अनुच्छेद छलफल गरौँ है त। दोस्रो अनुच्छेद सस्वर वाचन। अब मैले तपाईहरूलाई पहिलो अनुच्छेद सुनाएँ, तपाईहरूले सुन्नुभयो, म सँगसँगै तपाईहरूले पढ्नु पनि भयो। अब हामी दोस्रो अनुच्छेद सस्वर वाचन गर्नेछौँ, त्यसको अभ्यास गर्नेछौँ र तपाईहरू जस्तै तपाईहरूकै साथी भनौँ दोस्रो अनुच्छेद सुनाउँदै हुनुहुन्छ, तपाईहरू पनि सुन्नुहोस्, तपाईहरू पनि साथी सँगसँगै सस्वर वाचन गर्नुहोस् र त्यसपछि सस्वर वाचनका क्रममा साथीले कतै उच्चारण गर्न कुनै गल्ती गर्नुभयो भने, त्रुटि गर्नुभयो भने तपाईहरूले त्यसलाई पहिचान गर्नुपर्छ अनि हामी छलफल गर्नेछौँ है त। प्राचीन ऋषिमुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित गरे। वेद व्यासमा ज्ञानको स्फुरण यही भयो र उनले 18 पुराणको रचना गरे। राजा जनकको दरबारमा यज्ञवल्क्य, गार्गी, मैत्रेयी जस्ता विद्वान विदुषीले शास्त्रार्थ गरेर जीवन र जगतका यथार्थ र रहस्यका पाटा उजागर गरे। ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। फाल्गु नन्दले किरात समुदायमा आफ्नो संस्कृतिको उत्थान र सम्वर्धन गर्न प्रेरणा दिने अनि समाजमा चेतना र जागरण फैलाउने मुन्दुम जस्तो ग्रन्थ रचना गरे। यसरी मेरो देशको शिक्षाको प्रवर्धनमा परापूर्व कालदेखि विभिन्न ऋषि महर्षि र विद्वानले विशिष्ट योगदान दिएका छन्। ज्ञानको मूल स्रोतका रूपमा रहेको र श्रुति परम्परामा आधारित अपौरुषेय रचना मानिने 4 वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मुहान हो। वेदमा निहित ज्ञान र शिक्षालाई विभिन्न ऋषिमुनिद्वारा कयौं उपनिषद र 100औं ग्रन्थमा व्याख्या गरिएको मेरो देशको शिक्षाले विश्वलाई नै प्रज्वलित पारेको छ।
भाइ बहिनीहरू, अहिले तपाईँहरूले सुन्नुभयो। उच्चारणका क्रममा तपाईँहरूकै साथीले कतै गल्ती गर्नुभयो कि भएन? हो, एक ठाउँमा गल्ती गर्नुभएको छ। तपाईँको साथीले अहिले वेद व्यासलाई भन्नुपर्ने वेद व्यासमा भन्नुभयो। हो, तपाईँहरूले उच्चारण गर्दाखेरि यी कुराहरू ख्याल गरेर ध्यान दिएर उच्चारण अभ्यास गर्नुपर्छ, सस्वर पठन गर्नुपर्छ। वेद व्यासमा होइन, वेद व्यासलाई, है त? हो, यसरी तपाईँहरूले उच्चारणका अभ्यासहरू गर्नुपर्छ। अब हामी शब्दार्थ र यसका प्रयोगका बारेमा छलफल गर्नेछौँ। दोस्रो अनुच्छेदभित्र रहेर हामी शब्दार्थ र प्रयोगका बारेमा छलफल गर्नेछौँ। दर्शन, स्फुरण, आलोकित, अपौरुषेय, प्रज्वलित। ल, दर्शन, दर्शनको हो, ठिक भन्नुभयो, प्रकृति, ईश्वर, ज्ञान आदिको विवेचना गर्ने विद्या। त्यसै गरेर स्फुरण, ठिक भन्नुभयो, स्पष्ट हुने काम। त्यसै गरेर आलोकित, उज्यालो पारिएको चम्किलो। ल, त्यसै गरेर अपौरुषेय, ठिक भन्नुभयो, कुनै खास व्यक्तिले नबनाएको अलौकिक। त्यसै गरेर प्रज्वलित, एकदम बलेको, दन्केको। त्यसै गरेर अब हामी वाक्यमा प्रयोग गर्ने अभ्यास पनि छलफल गरौँ। पहिलो शब्द छ दर्शन। दर्शन शब्द पाठमा कसरी प्रयोग भएको छ त? दोस्रो अनुच्छेदभित्र कसरी दर्शन शब्द प्रयोग भएको छ? प्राचीन ऋषिमुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित गरे। यसरी प्रयोग भएको छ। तपाईहरूले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। दर्शन शब्दको वाक्यमा प्रयोग गर्दाखेरि तपाईहरूले स्टेफन हकिङ भौतिक दर्शनका अनुयायी हुन् भनेर तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ। दर्शन भनेको अब एउटा विचार, ज्ञान, प्रकृतिका बारेमा, ईश्वरीय ज्ञान, यी सबै कुराहरू थाहा पाउने हामी भन्छौँ दर्शन। भौतिक दर्शन हुन्छ, आध्यात्मिक दर्शन हुन्छ। स्टेफन हकिङको सन्दर्भमा चाहिँ भौतिक दर्शन जोडिएर आउँछ। तपाईहरूले यसरी वाक्य बनाउन सक्नुहुनेछ। त्यसै गरेर उपनिषद। उपनिषद शब्द कसरी प्रयोग भएको छ त दोस्रो अनुच्छेदभित्र? उपनिषद वेदमा निहित ज्ञान र शिक्षालाई विभिन्न ऋषिमुनिद्वारा कयौं उपनिषद र सयौं ग्रन्थमा व्याख्या गरिएको मेरो देशको शिक्षाले विश्वलाई नै प्रज्वलित पारेको छ भनेर यसरी प्रयोग भएर आएको छ उपनिषद शब्द। अब उपनिषद शब्दलाई पनि तपाईहरूले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। आत्मा र परमात्माको व्याख्या उपनिषदमा गरिएको छ भनेर यसरी तपाईहरूले बनाउन सक्नुहुनेछ। वेदमा निहित ज्ञान र शिक्षालाई उपनिषदमा व्यक्त गरिसकेपछि त्यहाँ आत्माको कुरा पनि परमात्माको कुरा पनि हुन सक्छ। यसरी तपाईहरूले वाक्य बनाउन सक्नुहुनेछ। यसरी नै तपाईहरूले वाक्य बनाउने अभ्यास गर्दै जानुहोस्। अब हामी अनुच्छेद तेस्रो, है, अनुच्छेद तेस्रो चाहिँ अथवा 3 अनुच्छेद, तेस्रो अनुच्छेद छलफल गर्नेछौँ। म तपाईहरूलाई तेस्रो अनुच्छेद सस्वर वाचन गरेर सुनाउँछु। पहिलो अनुच्छेद मैले सुनाएँ, तपाईहरूले म सँगसँगै पढ्नुभयो। दोस्रो अनुच्छेद हामीले साथीबाट सुन्यौँ अनि छलफल गऱ्यौँ। अब हामी तेस्रो अनुच्छेद छलफल गर्दैछौँ। मेरो देशको शिक्षाले अनेकौं संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन, समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेलेको छ। यसले पूर्वीय ज्ञान र चेतनाको किरण विश्वमा फिजाएको छ। मेरो देशको शिक्षा आज आफ्नो वास्तविक पहिचान जीवन्त राखेर युग अनुकूलको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्दै अघि बढ्न आतुर छ। बौद्धिक विकास, सभ्यताको परिष्करण र स्तरीय जीविकोपार्जनका लागि शिक्षा नितान्त आवश्यक छ। त्यसैले सनातन पूर्वीय सभ्यता र अनेकौं मौलिक संस्कृति भएको मेरो देशलाई
पूर्वीय ज्ञान तथा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अझै अघि बढाउनु जरुरी छ। मेरो देशको शिक्षालाई सिपले सुसम्पन्न बनाउने अहिलेको चुनौतीलाई अवसरका रूपमा बदल्नु छ। आज हामीले विभिन्न माध्यमबाट समय सापेक्ष सिप प्राप्त गर्नु छ। पुस्तक, सूचना र प्रविधि, इतिहास, प्रयोग र व्यवहारका माध्यमबाट जीवनोपयोगी सिपयुक्त थप शिक्षा प्राप्त गर्नु छ। म बदलिदो युग सँगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो भन्ने मैले अनुभूत गरिरहेको छु। अहिले तपाईहरूले तेस्रो अनुच्छेद सुन्नुभयो। वास्तवमा शिक्षालाई सिपसँग जोड्नुपर्छ, सिपलाई श्रमसँग जोड्नुपर्छ र श्रमलाई आधुनिक प्रविधिसँग जोड्नुपर्छ भन्ने मूल आशय नै तेस्रो अनुच्छेदको आशय हो। त्यसकारण हाम्रो देशको शिक्षा अथवा मेरो देशको शिक्षाले धेरै चुनौतीहरूलाई सामना गर्नुपर्छ। चुनौती छन् भने अवसरमा बदल्नुपर्छ। समय सापेक्ष सिप आर्जन गर्नुपर्छ र सिपलाई हस्तान्तरण पनि गर्नुपर्छ। यी विषयवस्तु हामीले तेस्रो अनुच्छेदमा पक्कै पनि बुझ्यौँ। अब हामी फेरि शब्द अर्थ छलफल गर्नेछौँ। तेस्रो अनुच्छेदभित्र रहेर दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द समय सापेक्ष, जीवन्त, परिष्करण, सनातन, श्रुति। त्यसै गरेर यहाँ अर्थ, यी शब्दहरूका अर्थ हामीले अब खोजेर लेख्नुपर्छ। समय सापेक्ष भन्नुहोस् त। हो, समय अनुरूप, समय अनुसार। त्यसै गरेर जीवन्त, जीवन्तको अर्थ ठिक भन्नुभयो, जिउँदो वा जीवित। त्यसै गरेर परिष्करण, परिष्करणको अर्थ हो कुनै वस्तुलाई राम्ररी खार्ने, दोष वा त्रुटि हटाउने काम, जसलाई हामी परिष्करण भन्छौँ। त्यसै गरेर सनातन, धेरै पहिलेदेखि चलिआएको। अनि श्रुति, हो तपाईँले ठिक भन्नुभयो, सुन्ने काम अथवा श्रवण। हामीले अहिले पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेद सस्वर वाचन, त्यसपछि शब्द उच्चारण, शब्दार्थ र हामीले प्रयोग, यी विषयमा छलफल गऱ्यौँ। यी क्षेत्र हामीले छलफल गऱ्यौँ। अब मुख्य मुख्य विषयवस्तु हामीले अहिले पढेका अनुच्छेदभित्र के छन् त, अब हामी त्यसबारेमा छोटो छलफल गर्नेछौँ। मुख्य विषयवस्तु हामीले छलफल गऱ्यौँ। शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसै गरेर शिक्षाले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेर्न सिकाउँछ। मेरो देशको शिक्षाले युगानुकूलका विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउनेछ। मेरो देशको शिक्षाको प्रवर्धनमा परापूर्व कालदेखि विभिन्न ऋषि, महर्षि र विद्वानले विशिष्ट योगदान दिएका छन्। ज्ञानको मूल स्रोतका रूपमा रहेको र श्रुति परम्परामा आधारित अपौरुषेय रचना मानिने 4 वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मुहान मानिन्छ। शिक्षाले पूर्वीय ज्ञान र चेतनाको किरण विश्वमा फिजाएको छ। मेरो देशको शिक्षालाई सिपले सुसम्पन्न बनाउन अहिलेको चुनौतीलाई अवसरका रूपमा बदल्नु पर्दछ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो भनेर हामीले यी विषयवस्तु छलफल गर्यौँ। अब हामी बोधात्मक प्रश्नोत्तर छलफल गर्नेछौँ। बोधात्मक प्रश्नोत्तर, ठिक बेठिक छुट्याउनुहोस्।
क शिक्षाले पूर्वीय ज्ञान र चेतनाको किरण विश्वमा फिजाएको छ। यो ठिक कि बेठिक त? हो, तपाईँले ठिक भन्नुभयो, यो ठिक। त्यसै गरेर ख स्तरीय जीविकोपार्जनका लागि शिक्षा आवश्यक छैन। ठिक भन्नुभयो, यो बेठिक हो। त्यसै गरेर शिक्षाले अहिलेको चुनौतीलाई अवसरका रूपमा बदल्नु छ। यो पनि मिल्यो है, यो ठिक छ। त्यसै गरेर म बदलिदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु। यो पनि ठिक। त्यसै गरेर प्रश्नोत्तर पनि छलफल गरौँ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। म अनुच्छेद सुनाउँछु, त्यसपछि हामी प्रश्न उत्तर छलफल गर्नेछौँ। शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। यसलाई हाम्रो भित्री हृदयको नयन पनि भनिन्छ। यो हाम्रा बाहिरी आँखा अथवा चर्मचक्षुभन्दा पृथक, महान र तेजवान छ। हामीसँग भएको यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ, अर्थात् कुनै कुरा सुन्छौँ र सिक्छौँ। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ। प्रकृति, संस्कृति र सभ्यताका दृष्टिले सृष्टिको उषाकालदेखि सुसम्पन्न मेरो देश आज शिक्षाका दृष्टिले समेत प्रगति पथतर्फ लम्कदो छ। शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। हाम्रो पहिलो प्रश्न, शिक्षालाई के भनिन्छ? दोस्रो प्रश्न, समाज र प्रकृति मार्फत कुन कुन ज्ञान प्राप्त गर्छौँ? तेस्रो प्रश्न, शिक्षालाई किन बाहिरी आँखाभन्दा पृथक मानिएको हो? चौथो प्रश्न, शिक्षाका विशेषता के हुन्? हो, पक्कै पनि तपाईँहरूले यी प्रश्नका उत्तरहरू अनुमान गरिसक्नुभयो, फेला पनि पारिसक्नुभयो होला। अब तपाईँहरूले फेला पार्नुभएका उत्तरहरू कसरी लेख्ने त? प्रश्नको ढाँचा र शैलीमा उत्तरको ढाँचा र शैली मिल्नुपर्छ बोध प्रश्नोत्तर गर्दाखेरि। अब हामी त्यसको थप अभ्यास गर्नेछौँ। पहिलो प्रश्न, शिक्षालाई के भनिन्छ? हो, तपाईँले ठिक भन्नुभयो। शिक्षालाई मानव जातिको तेस्रो आँखा र भित्री हृदयको नयन भनिन्छ। त्यसै गरेर अर्को प्रश्न छ, समाज र प्रकृति मार्फत कुन कुन ज्ञान प्राप्त गर्छौँ? ठिक भन्नुभयो। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान प्राप्त गर्छौँ। अर्को प्रश्न, शिक्षालाई किन बाहिरी आँखाभन्दा पृथक मानिएको हो? ठिक भन्नुभयो। शिक्षा बाहिरी आँखा अथवा चर्मचक्षुभन्दा महान र तेजवान हुने भएकाले पृथक मानिएको हो। अब हामी अन्तिम प्रश्न छलफल गर्नेछौँ। शिक्षाका विशेषता के हुन्? हो, तपाईँले ठिक भन्नुभयो। शिक्षाका विशेषता मानव जातिलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्नु हो। शिक्षाले मानव जातिलाई सम्मान गर्न सिकाउँछ, खुसी दिन्छ र सुखपूर्वक बाँच्न पनि सिकाउँछ। त्यो खालको ज्ञान दिने, सिप सिकाउने गर्दछ। शिक्षाका विशेषता नै यिनै हुन्। प्यारा विद्यार्थी, हामीले पाठ 9 भित्र रहेर त्यसभित्रका पहिलो, दोस्रो र तेस्रो अनुच्छेद छलफल गर्यौँ। ती अनुच्छेदभित्र रहेर शब्द उच्चारण अभ्यास गर्ने, शब्दको अर्थ पहिचान गर्ने, वाक्यमा प्रयोग गर्ने, ठिक बेठिक छुट्याउने र अन्तिममा प्रश्न उत्तर अभ्यास पनि गर्यौँ र निबन्धका बारेमा पनि हामीले छोटो चर्चा गर्यौँ। आजको कक्षा हामी यहीँ टुङ्गाउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।